नमस्कार। नागरिक चासो र सरोकारका विषयमा सम्बन्धित सरोकारवाला निकाय, नागरिक र नागरिकका प्रतिनिधिमूलक संस्थाका व्यक्तिहरू बीच छलफलमा आधारित स्थलगत रेडियो बहस कार्यक्रममा हामी सञ्चालकद्वय उद्धव सिंह चुवागडी र हरिगिरीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। रेडियो नेपालले स्थानीय विकास, निर्माण, कृषि, पर्यटन, रोजगारी, नागरिकका सहजता, असहजता र सफलताका मननयोग्य उदाहरण लगायत विविध विषयमा स्थलगत रेडियो बहस कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेको छ। मुलुकको समग्र विकास, परिवर्तन र आर्थिक समृद्धिलाई जोड दिने उद्देश्यले सञ्चालित रेडियो बहस कार्यक्रम हरेक बुधबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुनेछ भने बिहिबार बेलुकी 9 बजेको समाचारपछि पुनः प्रसारण हुनेछ। यो कार्यक्रम रेडियो नेपालका मिडियम वेबका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यसका साथै अनलाइन redionepal.gov.np, रेडियो नेपाल मोबाइल एप र फेसबुक पेजमा समेत संसारभर सुन्न सकिनेछ। स्थलगत रेडियो बहस कार्यक्रमको दोस्रो श्रृङ्खला लुम्बिनी प्रदेश नवलपरासी जिल्ला बर्दघाट सुस्ता पश्चिममा अवस्थित सुस्ता गाउँपालिकामा रेकर्ड गरेका छौँ। आजको रेडियो बहस सुस्ता क्षेत्रको आर्थिक सामाजिक अवस्थामा केन्द्रित गरेका छौँ। बहस सुरु गर्नुभन्दा पहिला सुस्ता क्षेत्रको छोटो परिचय। सुस्ता गाउँपालिका नेपालको पछिल्लो प्रशासनिक विभाजन अनुसार लुम्बिनी प्रदेश अन्तर्गत नवलपरासी जिल्ला बर्दघाट सुस्ता पश्चिमका 7 स्थानीय तहमध्ये एक हो। नारायणी नदीको तटीय क्षेत्रमा रहेको सुस्ता क्षेत्र अन्न बाली उत्पादनमा उर्वर भूमिका रूपमा चिनिन्छ। नारायणी नदीको बहाव परिवर्तनका कारण करिब विक्रम सम्वत 2020 साल पश्चात मात्र त्यस क्षेत्रमा मानिसहरूले बसोबास सुरु गरेको पाइन्छ। पहिला सुस्ता क्षेत्रमा खास गरेर धान, गहुँ, उखु र केरा प्रशस्त उत्पादन हुने गर्दथ्यो र खरिद बिक्री गर्दा सस्तो पर्न जान्थ्यो। भोजपुरी भाषामा सस्तोलाई सस्ता भनिन्छ र सोही सस्ता शब्द अपभ्रंश भई सुस्ता नाम रहन गएको जनविश्वास रहेको छ। सुस्ता गाउँपालिका भू संरचनाको हिसाबले होचो भूभागदेखि चुरे पहाडी श्रृङ्खलासम्म फैलिएको छ। यो गाउँपालिका समुद्री सतहदेखि 88 मिटरदेखि 815 मिटरको उचाइमा रहेको छ। सुस्ता गाउँपालिकाको पूर्वमा विनयी त्रिवेणी गाउँपालिका र भारतको बिहार राज्य, पश्चिममा प्रतापपुर गाउँपालिका र बर्दघाट नगरपालिका, उत्तरमा विनयी त्रिवेणी नगरपालिका तथा दक्षिणमा भारतसँग सिमाना जोडिएको छ। कुडिया, त्रिवेणी, सुस्ता, रुपौलिया, नर्सई र पक्ली हवा समेटेर 5 वटा वडाहरू कायम गरी सुस्ता गाउँपालिका गठन गरिएको हो। सुस्ता गाउँपालिकाको छोटो परिचयपछि अब बहसतर्फ लाग्छौँ। हामी सबैको गन्तव्य समृद्धि हो। खास गरेर हामीले यो सुस्ता गाउँपालिकालाई किन रोज्यौँ भन्दाखेरि सुस्ता गाउँपालिका एउटा सीमा क्षेत्रको गाउँपालिका हो। विगतमा सीमा क्षेत्रमा विविध किसिमका घटनाहरू पनि भए र त्यस पछाडि सुस्ता बिस्तारै अगाडि बढ्दैछ, सुस्ताले विकासको गति अगाडि बढाएको छ भन्ने हामीलाई लाग्यो। यहाँको समग्र आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था के छ, यहाँको विकास निर्माणको अवस्था के छ, सुस्ता गाउँपालिकालाई समृद्धिको मार्गमा अगाडि बढाउनको लागि के कस्ता प्रयास भइरहेका छन्, यही सन्दर्भमा हामी यहाँहरूसँग छलफल, अन्तर्क्रिया र बहस गर्नेछौँ। आजको बहस कार्यक्रममा सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यायज्यू हुनुहुन्छ। यसै गरी प्रहरी निरीक्षक श्याम प्रसाद यादव हुनुहुन्छ। सुस्ता बचाउ अभियानका प्रवक्ता हुनुहुन्छ रविन्द्र जैसवाल। त्यसै गरी होमलाल भुषाल सर हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत, सञ्चारकर्मी लगायत विभिन्न सङ्घ संस्थाबाट पनि कार्यक्रममा सहभागी हुनुको लागि यहाँ पाल्नु भएको छ। गाउँपालिकामा कृषिका अवस्था के छ, शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, विकास निर्माणको अवस्था के छ, यस सन्दर्भमा यहाँहरूले आफ्ना विचार राख्नुहुनेछ र त्यसपछि आएर प्रहरी निरीक्षक त्यसै गरी गाउँपालिकाका अध्यक्षज्यूले यो गाउँपालिकाबाट सम्पादन भएका कार्यक्रमका बारेमा पनि आफ्नो विचार राख्नुहुनेछ र जिज्ञासाहरूको जवाब पनि दिनुहुनेछ। यो गाउँपालिका कृषिमा आधारित गाउँपालिका हो। 5 वडामा विभाजित यो गाउँपालिकामा खास गरेर उखु र केरा यहाँको नगदी बाली हो। किसानहरूले उत्पादन कसरी गरिरहेका छन्, उखु र केरा खेतीमा संलग्न किसानहरूको अवस्था के छ, यस सन्दर्भमा केरा उत्पादक सङ्घका अध्यक्ष लक्खु यादवलाई केही विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुस्ता गाउँपालिकाका केरा किसानहरूको जुन अवस्था छ त्यो अवस्था त भन्दाखेरि दयनीय नै छ। किन दयनीय छ भने राज्यद्वारा जुन हामीले एउटा समयमा मल उपलब्ध गराउनु पर्ने स्थिति आउँछ, मल उपलब्ध हुन सक्दैन। अर्को बिउ, गुणस्तर बिउ उपलब्ध हुन सक्ने स्थिति छैन। त्यसको साथसाथमा बजार, हामी त उत्पादन गर्छौँ तर त्यसको बजारको ग्यारेन्टी छैन। आखिर कृषि प्रधान देश भन्छौँ,
अब यस क्षेत्रमा अहिलेसम्म मैले सुस्ता गाउँपालिकाको अध्यक्ष पनि यही हुनुहुन्छ, उहाँलाई पनि म भन्न चाहन्छु कि अहिलेसम्म कृषि ऐन बन्न सकिराखेको छैन। आखिर कृषि ऐनको व्यवस्था आखिर कसले गरिदिने? कमसेकम स्थानीय सरकार भएपछि कृषि ऐनद्वारा यहाँका बजारका ग्यारेन्टी गर्ने, उत्पादनलाई वृद्धि गराउनको लागि त्यस किसिमको ऐनको आवश्यकता पर्छ। भारतबाट आयातित चिजहरू छन्, जस्तै हाम्रो केरा पनि भारतबाट आयातित हुन्छ, त्यसलाई रोक्न सक्ने क्षमता हुन सकिराखेको छैन। जसकारण हामीले आज तर आफ्नो खुट्टामा उभिने किसिमको क्षमता अभिवृद्धि हुन सकिराखेको छैन। जुन कृषि सम्बन्धी बिउ बिजन व्यवस्थापन गर्छ त्यो सम्बन्धी यहाँ 5वटै वडामा तर आधिकारिक रूपमा अहिलेसम्म हाम्रो यहाँ एग्रोभेट छैन। आखिर हामी भर्खर पानामा चिगाटोका जस्तो महामारीको रूपमा यहाँ रोग आयो, यहाँका केराहरू पाक्यो, तर त्यसको औषधि उपचार गर्नलाई पनि हामी असक्षम बन्यौँ। त्यो दायित्व भूमिका निर्वाह कसले गरिदिने हो? त्यो समयमा यदि एग्रोभेट भए, त्यो एग्रोभेट मार्फत हामीले यदि दक्ष प्राविधिक भएको भए, त्यो दक्ष प्राविधिक मार्फत हामीले त्यो रोगलाई नियन्त्रण गर्नको लागि यदि समयमा हामी त्यो औषधि उपचार व्यवस्थापन गर्न सक्थ्यौँ भने कमसेकम हामी यहाँको रोग नियन्त्रण गरेर त्यो किसानलाई पनि सुरक्षित गर्न सक्थ्यौँ। अर्को, हामी डाई युरिया पोटास जुन बेला हामी उत्पादन गर्ने समय हुन्छ, डाई हुँदा पोटास हुँदैन, पोटास हुँदा डाई हुँदैन, युरिया हुँदा अर्को तत्त्वहरू हुँदैन र हामीले यहाँ प्राप्त गर्ने जुन केरामा हाल्ने न्युट्रिसनहरू हुन्छ त्यो यहाँ उपलब्ध हुनै सक्दैन। यही अवस्था रह्यो भने विगतका दिनमा 2500 बिघा थियो केरा, अहिले हामीले 2000 बिघामा झरिसकेको छौँ। र यस क्षेत्रमा हाम्रो एउटा के छ भने खुसी खबर एउटा के हुन्छ भने किसानहरू के गरेका छन् भने जब उखुमा मूल्यको अलिकति तलमाथि हुन्छ केरा लगाउँछन्, केरामाथि तलमाथि हुन्छ भने उखु लगाउँछन्। त्यसले गर्दा अहिले के भएको छ भने हाम्रो यहाँको किसानहरू यता उद्योगपतिहरूलाई पनि ठिक ठाउँमा राख्न सफल भएका छन् र यता जुन खरिद बिक्री गरेर हाम्रो काठमाडौँ पोखरा लगायतका बजारहरूमा जुन छ तिनीहरूलाई पनि तह लगाउन सकिराखेको छन्। अर्को कुरो के छ भने 3 करोडभन्दा माथि रकम अहिले हाम्रो यहाँको स्थानीय व्यापारी र किसानहरूको पैसा नेपालका विभिन्न सहरहरूमा फँसिराखेको छ र यसका साथमा प्रधानमन्त्री विकास परियोजनाले यस क्षेत्रमा अहिले कार्य गरिराखेको छन् र त्यसबाट भने यहाँका किसानहरूले सहयोग पाएका छन्, नपाएका होइनन्। यस्ता कुराहरूको जवाब दिन हामीले नवलपरासी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई आमन्त्रण गरेका थियौँ, तर उहाँ उपस्थित हुन सक्नु भएन। उखु तथा केरा खेतीमा संलग्न किसानहरूको रकम फँसेको कुरा सुनियो। प्रहरी प्रशासनले किसानहरूको रकम असुलका लागि के कस्तो पहल गरिरहेको छ त? प्रहरी निरीक्षक श्याम प्रकाश यादव। धन्यवाद सरलाई। पक्कै पनि यो यहाँको मात्र होइन, यो ओभरअल नेपालभरिकै खुल्ला सिमानामा देखिने समस्याहरू जहाँ पनि व्याप्तै छन्। लक्कु यादव हाम्रो यहाँको स्थानीय समाजसेवी र केरा व्यवसाय समितिको अध्यक्ष हुनुहुन्छ उहाँ। अब केरा किसानको यहाँ चाहिँ विगतका दिनहरूमा लाखौँ रुपियाँ फँसेर मान्छेहरूले आफ्नो रकमहरू नपाएको अवस्था छ र उहाँहरूले गुनासो पनि गर्नुभयो र सम्बन्धित निकाय जिल्ला प्रशासनसम्म जानुभयो। जिल्ला प्रशासनले त्यसको लागि आवश्यक सहयोग के कति गर्न सकिन्छ भने हामी इलाका प्रहरी कार्यालयले पत्र लेखेर आयो। त्यो सम्बन्धमा हामीले चाहिँ व्यक्तिगत हाम्रो त्यहाँको प्रहरी इलाका प्रहरी कार्यालयको हाम्रो पहलमा र उहाँहरू केरा व्यवसाय समितिको पहलमा केही रकमहरू पनि हामीले निकाल्न सफल भयौँ। उहाँहरूले बोलाइयो, छलफल गराइयो। यादवजी, मैले यहाँनिर सीमा क्षेत्रमा हुने जुन अवैध ओसार पसारका कुराहरूमा तपाईँको ध्यान आकर्षण गराउन चाहे। सीमा क्षेत्रमा हुने गतिविधि जुन अवैध गतिविधि त्यसलाई नियन्त्रण गर्नुको लागि प्रहरी प्रशासनले के कस्ता कार्यक्रम सञ्चालन गरेको छ, यतातिर ध्यान आकर्षण। धन्यवाद सरलाई। र यस सम्बन्धमा केही कुराहरू हामी प्रहरीले लागेको अलि एलिगेसनका कुराहरू जस्तै भ्याट बिलहरू हेर्छ प्रहरीले, अनलाइन बिलहरू हेर्छ प्रहरीले भन्ने कुराहरू, यी कुराहरू के हुन् एउटा नियन्त्रणका पाटो हुन्। कतिपय कुराहरू जस्तै भर्खरै कुरा आयो इन्डियन केराहरू आयो अथवा अन्य सामग्रीहरू आयो, त्यसमा के हुन्छ भने ठ्याक्कै यो नेपाली हो अथवा इन्डियन हो भन्ने छुट्याउनको लागि त हामीले त केही प्रक्रिया त अवलम्बन गर्नुपर्ने हुन्छ। चेक पोइन्टहरूमा हाम्रो चाहिँ खटेका प्रहरीहरू सुरक्षाकर्मीहरूले उहाँहरूले चाहिँ आधार चेक गर्ने आधार यिनै नै हुन्। ठ्याक्कै 10 गजामै समाति हाल्दा त त्यसमा त केही जस्टिफाई गर्ने कुरै हुँदैन। हामीले त्यो अनुसार कारबाही गरेकै छौँ। तर कतिपय अवस्थामा खुल्ला सिमाना भएको कारणले गर्दाखेरि ठ्याक्कै रुट नै प्रयोग गर्ने अवस्था छैन, ठ्याक्कै ठुला गाडीहरू नै छिराइहाल्ने अवस्था पनि छैन। हेर्नुहोस्, अब त्यसमा के छ भने टाउकोमा पोकेहरू अनि साइकलमा रातिको समयमा अथवा चाहिँ यो एउटा रुटभन्दा पनि फरक ढङ्गले उखुबारीको रुटहरू प्रयोग गरेर त्यस्ता किसिमले पनि विभिन्न सामानहरू छिराएको गुनासोहरू आउने गरेको हुन्छ। त्यस्तो सम्बन्धमा हाम्रो अब यही इलाका प्रहरी कार्यालय बेलाटारीमा त चाहिँ हाम्रो 7वटा चौकीहरू छ सर। सुस्तादेखि लिएर 5 पेडा भन्नेसम्म 7वटा चौकीहरू छ। हामीले चाहिँ निरन्तर यसमा चाहिँ लागि परेका छौँ, एकदम जिरो टोलरेन्समा, कुनै प्रकारको लोभ लालचमा नपरिकन। यो राजस्व सङ्कलनमा पनि हाम्रो वृद्धि भएको देखिन्छ। सुरक्षा थ्रेडका कुराहरू
विगतका दिनहरूमा जुन प्रकारको एउटा थ्रेड थियो केही घटनाहरू घट्नै नघट्ने भन्ने चाहिँ होइन। यो मेरो आएको ड्युरेसनसम्म कुनै प्रकारको त्यस्तो जटिल समस्या भएको र प्रहरीले सल्भै गर्न नसकेको अवस्था पनि छैन। यसरी भन्नुपर्दा कहिलेको तुलनामा सुस्ता क्षेत्रमा शान्ति सुरक्षाको स्थिति सबल छ। ओभरअलमा हेर्दाखेरि सर गुनासो र मुद्दा मामिलाका कुराहरू हेर्दाखेरि अलिकति डिक्लाइन भएको छ सर। हजुर। त्यसमा मुद्दा मामिलाको सङ्ख्या तथ्याङ्कले हेर्दाखेरि पहिलेको दिनहरूभन्दा अहिले घटेको देखिन्छ सर। हस्, धन्यवाद। यहाँसँग फेरि आउँला। र अहिले हामी बालीनालीमा लाग्ने किराबाट किसानहरूले धेरै अप्ठ्यारो झेल्नु परेको छ। तपाईँ आफै पनि कृषि प्राविधिक हुनुहुन्छ, आफ्नो परिचय र यो कुरालाई चाहिँ सम्बोधन गरिदिनु। मेरो नाम रामकुमार राउत बरै हो। कृषि ज्ञान केन्द्रमा कृषि प्राविधिकको रूपमा कार्यरत छु। हाम्रो यस नवलपरासीमा कृषकहरूको खेतबारीमा देखेका रोगकीरा होइन विभिन्न बाली वस्तुमा लागेका समस्याहरू जुन छ त्यसको बारेमा हाम्रो कृषि ज्ञान केन्द्रको तर्फबाट हामीले विभिन्न किसिमका केरामा देखेका समस्या जुन थियो TR4 भन्ने एउटा फङ्गल रोग जुन छ त्यसको निदानको लागि हामीले जिल्लाबाट होइन कृषकहरूलाई निःशुल्क रूपमा हामीले विषादीहरूको व्यवस्था गरिएका थियौँ। अन्य बाली वस्तुमा त खासै समस्या अहिलेसम्म त्यति महामारीको रूपमा देखेको थिएन, तर केरामा विशेष गरी देखेको कारण हामीले जिल्लाबाट होइन कृषकहरूको लागि त्यो विषादीहरूको व्यवस्था निःशुल्क विषादीको व्यवस्था हामीले गरिएका थियौँ। र विभिन्न किसिमका बीज वृद्धि सम्बन्धी जुन कार्यक्रमहरू रहेका छन्, जस्तै भर्खरै हामी सुस्तामा हामीले गहुँ बाली बीज वृद्धि कार्यक्रम हाम्रो सृजना कृषक समूहलाई गहुँका विभिन्न मूल बिउ तथा प्रमाणित बिउहरू हामीले उपलब्ध गराएका थियौँ। हाम्रो सपोर्ट त्यसमा बीजदेखि लिएर तपाईँको मलदेखि लिएर सबै कुरा हामीले कृषि ज्ञान केन्द्रबाट उहाँहरूलाई उपलब्ध गराउनेछौँ र उहाँहरूले उत्पादन गरिएका जुन बिउ हो फेरि हामीले खरिद गरेर होइन त्यसलाई प्रोसेसिङ गरेर फेरि कृषकहरू समक्ष हामीले दिनेछौँ। अर्को रहेको छ हाम्रो कृषि ज्ञान केन्द्रबाट हाम्रो बगर खेती विशेष कार्यक्रमहरू रहेका छन्, जुन हाम्रो यसको सूचना भनेको तपाईँको फागुन चैतिर खुल्नेछन् र यो सूचना खुलेपछि हाम्रो तरबुजा खरबुजा यिनीहरू भयो बगर खेतीमा यहाँ प्राय बलौटे माटी भएको हुनाले हामी यस कार्यक्रमप्रति हामी विशेष जोड पनि दिएका छौँ। अब हामी एकजना सञ्चारकर्मीसँग केही कुरा राख्न चाहन्छौँ। विगतको सुस्ता र अहिलेको सुस्तामा के भिन्नता छ यहाँको विकास सामाजिक परिवर्तन र परिवेशको कुरा गर्दाखेरि? धन्यवाद। रेडियो नेपालका टिमका साथीहरूलाई आभारसहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मेरो नाम RP उपाध्याय हो र म अहिले घटना र विचारको लागि म काम गरिरहेको छु। मेरो पत्रकारिता जीवन पनि रेडियो नेपालबाट सुरु भएको हो र रेडियो नेपालबाट 4-5 वर्ष जति काम गरेर म अहिले एउटा स्वतन्त्र प्रेसको भूमिका निर्वाह गरिरहेको छु। सुस्ताको शान्ति सुरक्षा र राज्यले हेर्ने दृष्टिकोणको विषयमा जुन कुरा यहाँ उठान भएको छ, सुस्ता समस्या समाधानको लागि राज्यले चासो देखाएको छ तर त्यसलाई गम्भीर ढङ्गले पहल नगरेको जस्तो हाम्रो बुझाइ छ। अब सुस्तामा लाल पूर्जाको व्यवस्था छैन, जङ्गे पिलरलाई पनि व्यवस्थापन गर्न सकेका छैन। ठुला राजनेताहरू सत्ताभित्र बसेका र सत्ता बाहिर बसेका राजनेताहरू पनि सुस्ता गएर हामी सँगसँगै हामीले रिपोर्टिङ गरे हो। सुस्ताबाट फर्किसकेपछि सुस्ताको समस्याको विषयमा उहाँहरू गम्भीर भएको नबुझेको हामीले बुझिरहेका छौँ। यो म अलिकति रेडियो नेपालको विषयमा मलाई बोल्न मन लाग्यो। मैले रेडियो नेपाल छोडिसकेपछि 50 सालदेखि लिएर 55 सालसम्म मैले रेडियो नेपाल बेसरी सुनेँ। त्यसपछि मैले रेडियो नेपाल सुन्नै छोडेँ। किन सुन्न छोड्यो भने रेडियो नेपाल एउटा पार्टीको मुखपत्रको रूपमा सम्प्रेषित भयो। पछिल्लो समयमा मैले एकजना होनहार भाइ मुक्ति तिवारी यसमा समावेश भइसकेपछि पछिबाट मुक्ति तिवारी भाइले जब रेडियो नेपालको एउटा रिपोर्टरको रूपमा स्थापित भइसकेपछि बल्ल मैले रेडियो नेपाल सुन्न थालेँ। जबकि रेडियो नेपाल भनेको लोकतन्त्रको संवाहक हो। लोकतन्त्रको संवाहकको रूपमा यसले 7 सालको क्रान्तिको उद्घोष गर्दै रेडियो नेपाल स्थापना भएको हो र यसले आफ्नो वर्चस्वलाई कायम राख्यो र पछिल्लो समयमा 55 देखि लिएर 70-75 दशकसम्म यो सेलायो र पछिल्लो समयमा यसले पिकअप लिए जस्तो मलाई महसुस भइरहेको छ। रेडियो नेपालले कसरी चाहिँ जनताका आवाजहरूलाई कसरी मुखरित गरिदिए अथवा उठाइदिए राम्रो हुन्थ्यो कि? एकदमै राम्रो कुरा आएको छ। दलित पीडित उत्पीडनमा परेका व्यक्तिहरूको बढीभन्दा बढी सूचना सम्प्रेषण गरियो भने रेडियो नेपाललाई बढीभन्दा बढी मात्रामा सुन्ने गरिन्छ। अर्को कुरो म जोड्न चाहेँ कि यहाँ गण्डकको समस्या सबभन्दा ठुलो समस्या छ। नहरहरू नेपालको बाटोबाट गइरहेको छ, साँचो भारतीयको हातमा छ। ल हेर्नुहोस्, भारतीय अनुकूलतामा गण्डक ब्यारेजको ढोका खोलिने र बन्द गर्ने प्रणाली छ। यसले गर्दाखेरि हामी अलिकति कतै हामीमा शोषण भएको छ कि जस्तो मलाई महसुस भइरहेको छ। आरपीजी पनि एउटा जिम्मेवार पत्रकार हुनुहुन्छ। यी विविध विषयमा यहाँले के कुराहरू उठान गर्नुभयो र हालसम्म यहाँले उठाएका विषयवस्तुहरूको प्रभावकारिता के रह्यो? तपाईँले एउटा राम्रो कुरो मलाई झस्क्याउनु भयो। अहिले मलाई किन झस्क्याउनु भयो भने सुस्ता समस्या, महेशपुर समस्या र बाढी नियन्त्रणका कुराहरूको विषयमा मैले सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि मैले राष्ट्रिय पत्रकारिता पुरस्कार पनि मैले पाएँ। पत्रकारिता पुरस्कार पाएँ। मैले पाएको सम्पत्ति भनेको त्यही हो। तपाईँलाई अर्को कुरो म जानकारी के गराइदिन चाहन्छु भने पत्रकार यदि इमान्दार छ, सक्षम छ भने उसलाई कसैले रोक्न सक्दैन। काँधमा
जिम्मेवारी हृदयमा इमान्दारीपूर्वक पत्रकारिता गरियो भने जुनसुकै अपरेसनलाई पनि हामी सफलतापूर्वक अवतरण गर्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। पक्कै पनि यहाँले भने जस्तै रेडियो नेपाल अब कुनै पार्टीको मुखपत्र हुन सक्दैन र विगतमा थियो भन्ने जुन गुनासो राख्नुभयो त्यो हुनसक्छ, तर रेडियो नेपाल अब गाउँ र खास गरेर जनताको घर दैलोमा आएर यस्ता जनसरोकारका विषयहरू उठाउँदै अगाडि बढिरहेको छ। यहाँसँग फेरि आउँला। यसपछि हामी सुस्ता बचाउ अभियानका एकजना प्रवक्ता हुनुहुन्छ। विगतमा हामीले धेरै पीडा भोग्यौँ, अहिलेको अवस्था के छ, आफ्नो कुराहरू राखिदिनुहोस्। म रविन्द्र जायसवाल, सुस्ता बचाउनुको प्रवक्ता। यो सुस्ताको विषयवस्तुहरू राख्न जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। विकास दृष्टिकोणले सुस्ता धेरै बदलिएको छ। यहाँ लगभग तपाईँको 5 किलोमिटरभन्दा बढी आरसिसी बाटो बनाएको छ, लगभग 250 आवास निर्माण भइरहेको छ, तपाईँको झुलुङ्गे पुल पनि बनिरहेको छ, लगभग 5 किलोमिटर जतिको तपाईँको तटबन्ध कार्यक्रमहरू पनि भइरहेछ। अरू पनि गाउँपालिकाबाट प्रदेशबाट पनि विकासको काम भइरहेको छ। विकासको दृष्टिकोणले सुस्ता बदलिएको छ। त्यसको लागि म सुस्ता बचाउनको प्रवक्ता र सुस्तावासीको सम्पूर्ण सुस्तावासीको तर्फबाट म राज्यलाई धन्यवाद दिन चाहन्छु। तर जुन सुस्तावासीले आवास गर्ने किसिमको समस्या छ त्यो अहिले पनि पुरा भएको छैन। हाम्रो राज्यले के भन्छ भने हाम्रो भूमि हो, भूमि दाबी गर्ने, त्यहाँ बस्ने मान्छेलाई अनागरिक बनाएर हुन्छ, अनागरिक मान्छेलाई त्यहाँ राखेर दाबी गर्न मिल्छ? त्यो त राज्यले बुझ्नुपर्ने हो नि। अहिले नागरिकताको समस्या, नागरिकता हेर्न आयो नि, त्यसले पनि सुस्ताले सम्बोधन गर्न सकेन। 2022 सालमा सुस्ता बसेको हो, 2034 सालमा यस्तो अवस्था आयो त्यहाँ सम्पूर्ण सुस्तावासीहरू पलायन भएर तपाईँको यता वारी आएर बस्नु पऱ्यो र वारी आएर बस्दा केही दिन ठाडीघाटमा बसेँ। त्यसपछि नागरिकता भएको मान्छेलाई गएर यही तपाईँको छिमेकमै हाम्रो यो 4 नम्बर प्रदेशमा पर्छ त्रिवेणी, ठटिया, खोला, केौलानी लगायतको ठाउँमा नागरिकता भएको मान्छेलाई त्यहाँ जमिन उपलब्ध गराइयो र नागरिकता पछाडि पनि लेखियो। तर नागरिकता नभएको मान्छेलाई 36 घर परिवार त्यति बेला गएर बादमा बस्छ, कहाँ बस्न भनेपछि कहाँ बस्छन् मान्छेहरू? त्यो मान्छेहरू बाध्य भएर फेरि त्यही आफ्नो भूमि जुन बाढी आएर मरुभूमि भनेको थियो त्यही पुगे र त्यही बस्यो। त्यही बस्दा आज यो सुस्ता छ। भन्नुको मतलब मैले के भनेको भने यदि त्यो 36 घर परिवार यदि पारि सुस्ता गएर नबस्दै भए त्यो नागरिक आज हामी यो सुस्ता गाउँपालिकाको नाम पनि सुस्ताले रहन्थेन र सुस्ताको भूमि नेपाल हो भने हामी यहाँ कोही गर्वले भन्न सक्दैन। त्यस्तो अवस्थामा बसेको त्यो नागरिकलाई अनागरिक किन बनाउने? यो विषयमा हामीले यहाँका प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि आमन्त्रण गरेका थियौँ, तर उहाँ उपस्थित हुन सक्नु भएन। यो विषयलाई हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ। त्यसकारण त्यो नागरिकता समस्याको लागि पनि हाम्रो तपाईँहरूको मार्फत आवाज जानुपर्छ। पारी सुस्ताको लागि विशेष प्याकेज जबसम्म यदि राज्यले त्यहाँ नागरिकताको विषयमा लाउँदैन नागरिकताको समस्या समाधान हुँदैन। रह्यो कुरा लाल पूर्जाको, अहिले पनि राज्यले सुकुम्बासी र अव्यवस्थित जग्गा व्यवस्थापनको लागि भूमि आयोग बनाएको छ, तर सुस्तालाई अहिले पनि छोएन। किन छोएन? अहिले पनि छोएन। गएको तपाईँ पहिला पनि आयोग आउँदाखेरि म आयोगको अध्यक्षलाई भनेको थिएँ, होइन पारी सुस्ता नाप्ने भनेको छैन। 2029 सालमा 556 बिघाको लाल पूर्जा बाँड्न मिल्ने। अहिले लोकतन्त्र आयो, गणतन्त्र आयो, यत्रो ठुलो कुरा गर्छौँ। अहिले हामी कति निरीह छ कि त्यो सुस्तालाई अहिले पनि यो भूमि व्यवस्थापन आयोगमा राखेको छैन। खास गरेर नागरिकताको कुरा गर्नुभयो। यहाँले वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ प्रभुनाथ यादवज्यू। त्यहाँका नागरिकलाई सहज रूपमा नागरिकता उपलब्ध गराउनको लागि यहाँले केही पहल गर्नुभयो? हामी त सिडिओ सरसँग गएर बनाउनको लागि प्रयास गरेँ। त सिडिओ सरले भन्नुभयो कि त्यो त अहिले नियम आएको छैन, फेरि नियम आएपछि हामी दिन्छन्। त्यस्तै धेरै नागरिकता बसेछन् तर आमा बुबाको छैन, त्यो पनि त्यस्तै छ। त्यही हामी सिडिओ जीसँग भनेको त्यही हो, अरू त केही गरेर नै त्यही पहल गरेर भन्नुभयो अहिले रोक्नुहोस्। यसै क्रममा अब हामी मुनापुन्ज्यू सुस्ता गाउँपालिकाको कार्यपालिका सदस्य हुनुहुन्छ। विशेष गरेर महिलाका समस्या, बालबालिका समस्या, घरेलु हिंसा, शिक्षा, स्वास्थ्यको अवस्थामा टेवा पुर्याउनुको लागि यहाँले के कस्तो पहल गर्दै हुनुहुन्छ र यहाँको घरेलु हिंसाको नियन्त्रण गर्नुको लागि के कस्तो प्रयास गर्नुभएको छ? महिलाहरूमा पहिला चाहिँ हिंसाहरू धेरै हुने गर्दथ्यो, तर अहिले चाहिँ मानिसहरूमा चाहिँ महिलाहरूलाई गरिने हिंसाहरू चाहिँ धेरै परिवर्तन भएको छ। त्यसैले अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ पहिलाको भन्दा हिंसाहरू एकदम कम भइरहेको छ र हाम्रो महिला छोरीहरूलाई पनि अहिले शिक्षातिर चाहिँ ध्यान आकर्षण एकदमै पहिलाको भन्दा अलिक बढी छ र अहिले यस शिक्षालाई अगाडि बढाउन इन्डिया र नेपालको बोर्डर सीमा भएको भएर धेरै दाइजो प्रथाहरू हुने, जसले दाइजोको लागि कतिपय हाम्रा चेलीबेटीहरू भारत जाँदाखेरि दाइजो नदिएर
कतिपय महिलाहरूको मृत्यु पनि हुने गर्दथ्यो होइन। त्यसको लागि चाहिँ हामीले गाउँपालिकाको सबैजना कार्यपालिका बैठक बसेर छोरीलाई कसरी हामीले शिक्षा दीक्षा दिन सकिन्छ, त्यसको लागि कम उमेरमा विवाह भएर कतिपयहरू पढाइ छुटिरहेको अवस्था पनि थियो र कम उमेरमा बिहा भएर कतिपयको त अब गर्भवती बच्चाहरू पाउन नसकेर पनि मातृदरहरू धेरै बढ्ने गरेको थियो। त्यसको लागि चाहिँ हाम्रो स्वास्थ्य शाखाहरूबाट चाहिँ यसलाई ध्यान आकर्षण गरेर अलिक धेरै राम्रो भएको छ र हामीले अहिलेको पहिला गएको सालमा चाहिँ छोरीहरूलाई कतिपय गर्भमा नै मार्ने भएकोले हामीले चाहिँ छोरीलाई सुरक्षित राख्न र यस धरतीमा ल्याउन र छोरीलाई कम उमेरमा विवाह गर्न रोक्न यो दुवैलाई ध्यान आकर्षण गरेर हाम्रो सबै टिमले चाहिँ छोरी जन्मिएपछि उहाँलाई चाहिँ 20 वर्ष नपुगेसम्म उहाँको खातामा 25,000 रुपियाँ पैसा राखिदिने कार्यक्रम हामीले सुरु गरिसकेका छौँ र अहिले हाम्रो 5वटा वडाबाट कार्यक्रमहरू सुरु भइरहेको छ, जसमा चाहिँ 20 वर्ष नपुगिन्जेलसम्म त्यो नानीको संरक्षणमा चाहिँ अभिभावक बस्नुहुन्छ। पढाउन पनि त 10 पास गरेपछि छोड्न पर्ने स्थितिहरू पनि धेरै आउँछ। त्यसको लागि चाहिँ हामीले छोरीहरूलाई ब्याचलरसम्म पढाउन प्रोत्साहन गर्नको लागि पनि 20 वर्ष नपुगेसम्म चाहिँ त्यो पैसा निकाल्न नमिल्ने र त्योभन्दा अगाडि त्यो छोरीले अथवा त्यो विद्यार्थीलाई स्कुल छुटाउनु भयो भने, विवाह गरिदिनु भयो भने चाहिँ त्यो पैसा चाहिँ क्यान्सल गरेर फेरि गाउँपालिकालाई आउने यस्तो कामहरू गरेका छौँ र अहिलेको सन्दर्भमा महिला दिदीबहिनी चाहिँ धेरै अगाडि बढिसक्नु भएको छ। जस्तो नि यो सीमा क्षेत्र हो, सीमा क्षेत्रमा जस्तो कतिपय सीमा क्षेत्रहरूमा महिला बेचबिखनका घटनाहरू पनि हुने गरेका छन् होइन, त्यस्ता किसिमका घटनाहरू भएका देखिन्छ? अहिलेसम्म त त्यस्तो घटनाहरू चाहिँ मैले भएको थाहा पाएको छैन है। यो निर्वाचित भएर आएपछि प्लस म चितवनको छोरी हो, त्यो बिहा भएर आएबाट चाहिँ अहिलेसम्म मैले चाहिँ त्यस्तो बेचबिखन जस्तो घटनाहरू चाहिँ मैले अहिलेसम्म सुनेको छु। महिलाको चेतनाहरू चाहिँ एकदम बढेको छ अहिले यो जनसङ्ख्या आएपछि पनि, हिंसामा पनि कमी आएको छ। प्लस महिलाहरू दिदीबहिनीहरू पनि आफूलाई अगाडि बढाउनलाई बाहिर निस्केर आफूहरू पुरुषहरूसँग दबेर नबस्ने घटनाहरू पनि बाहिर निस्केर पुरुषहरूसँग नदबिकन आफ्नो खुट्टामा आफै उभिन सक्ने चाहिँ अहिले धेरै महिला दिदीबहिनी भइसक्नु भएको। जस्तो महिलाहरूको आय आर्जन वृद्धि गर्नुको लागि र रोजगारमूलक कार्यक्रममा सरिक गराउनुको लागि के कस्ता कार्यक्रम छन्? महिला दिदीबहिनीहरूलाई विभिन्न तालिमहरू दिएको छौँ, जस्तै ब्युटी पार्लर भयो, अनि सिलाइ कटाइ भयो, अनि सुकुलहरू बनाउने तालिम। हस्, धन्यवाद। यसपछि हामी हरिलाल दुसाद हुनुहुन्छ, वडा नम्बर 3 का वडा अध्यक्ष। वडा नम्बर 3 को जनजीविकाको अवस्था के छ? वडा नम्बर 3 ले त्यहाँको समग्र विकासका लागि के कस्ता कार्यक्रम सञ्चालन गरेको छ? रेडियो नेपालले आज यो सुस्ता गाउँपालिकालाई रोजेर जुन हाम्रो यो सुस्ता भूमिमा आउनुभयो, सम्पूर्ण रेडियो नेपाल टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो सुस्ताको आवाज यो देशभरि र अन्तर्राष्ट्रियभरि पुर्याउनमा उहाँहरूले सहयोग गरेकोमा यो रेडियो नेपाललाई म हृदयदेखि र पालिकादेखि नै धन्यवाद दिन चाहन्छु। आज हाम्रोमा धेरै समस्याहरू छन्, जस्तै राष्ट्रिय समस्याहरू पनि छ, अन्तर्राष्ट्रिय समस्या, यो जस कारणले हाम्रो यो गुगल म्यापले भारतले हाम्रो 3 नम्बरलाई केही भाग र वडा नम्बर 4 को भागहरू गुगल म्यापमा भारतीय देखाएको हुनाले त्यस क्षेत्रका हाम्रा किसान युवा दाजुभाइहरू र हाम्रा अरू उद्यमी दाजुभाइहरूलाई विभिन्न ब्याङ्कहरूले लोन लगानी नगर्दाखेरि, ऋण लगानी नगर्दाखेरि त्यहाँ किसानहरू युवा व्यवसायहरू पीडित हुनुहुन्छ। यसलाई हामी पटक पटक पनि ज्ञापन पत्र हामी वर्षौँदेखि बुझाइरहेका छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत हाम्रो जिल्ला प्रहरी, नेपाल राष्ट्र ब्याङ्कमा विभिन्न गृह मन्त्रालयका सचिवजीहरू मार्फत पनि हामी यो ज्ञापन पत्र पटक पटक बुझायौँ। अहिलेसम्म पनि त्यो समस्या समाधान नभएको हुँदा हाम्रो यस क्षेत्रका किसानहरू पीडित छन्। वडा स्तरबाट यहाँले जस्तो त्यहाँको भौतिक पूर्वाधारको विकासका कुराहरू, त्यसै गरी शिक्षा स्वास्थ्यका सवालमा के काम भयो? हुलाकी बाटोकै नजिकै छौँ। त्रिवेणी एउटा पर्यटकीय स्थल हो। आज यो हुलाकी बाटोको ठेकदार भाग्दाखेरि हाम्रो यो क्षेत्रको बाटो विकास हुन सकिरहेको छैन। 6 वर्षदेखि हाम्रो 3 नम्बर वडा कार्यालय भाडामा चलिरहेको थियो। आज हामी निर्वाचित भइसकेपछि हामी आफ्नै भवन बनाउन सफल भएका छौँ। आज हामी आफ्नै भवनबाट हामी आफ्ना सेवाग्राहीहरूलाई त्यहाँ हामी सेवा दिन अवसर पाएका छौँ। आज हाम्रा त्यहाँका जनताहरू, समुदायहरू खुसी हुनुहुन्छ। बाटोघाटोमा हाम्रा साथीहरूले भनिसक्नुभयो, लगभग हाम्रो पिचका बाटोहरू र पिसिसीका बाटोहरू बनिसकेका छन्। अब 3 नम्बरमा मावि विद्यालय नभएको कारणले गर्दा हाम्रा विद्यार्थीहरू अहिले छिमेकी वडामा पढ्न गइरहेका छन्। ती हामी पनि अब 3 नम्बरमा मावि स्तरीय विद्यालय बनाउने हाम्रा अध्यक्षजी हुनुहुन्छ, पहल गरिराख्नु छ। हामी पनि पहल गरेछौँ कि हाम्रा यो क्षेत्रमा 3 नम्बर क्षेत्रमा विद्यालयका कुराहरू भयो, स्वास्थ्यका र किसानहरूलाई समग्र हामी कसरी लान सक्छौँ, त्यसमा हामी पालिका र वडाले अगाडि बढिरहेको छौँ।
यसै क्रममा यही पालिकामा चाहिँ स्वास्थ्यको पक्षबाट काम गर्ने एकजना प्रतिनिधि पनि हुनुहुन्छ। उहाँसँग अहिले पालिकाले प्रदान गरेको स्वास्थ्य सेवा कस्तो छ, छोटकरीमा भनिदिनुहोस् न। सम्पूर्ण नमस्कार, म निर्मला कुशवाहा, सुस्ता गाउँपालिका स्वास्थ्य शाखा प्रमुख। स्वास्थ्य सेवामा पहिलोभन्दा हाम्रो धेरै सुधार भएछ। अब जस्तो पहिलो स्वास्थ्यमा बजेट कम छुट्याउने, अहिले त चाहे जतिको बजेट पनि छुट्याएछ। एउटा बर्थिङ सेन्टर पहिला थियो, अहिले हाम्रोमा 2टा बर्थिङ सेन्टर भइसक्यो। एउटा ल्याब थियो, अहिले 3टामा ल्याब भइसक्यो। आवश्यकता अनुसार स्वास्थ्य सेवा हामी पुर्याइराखेछौँ। पहिला घरमा सुत्केरी हुनेको संख्या बढी हुन्थ्यो, अहिले घट्दो क्रममा छ। मृत्यु दर विगतको तुलनामा घटेको हो अथवा के छ? अहिले हाम्रो सुस्ता गाउँपालिकामा त 2076-77 पछि एउटा थियो, त्यसपछि मातृ मृत्यु दर छैन, बाल मृत्यु दर पनि छैन। अनि महिलाहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी गराउनको लागि, विविध जानकारी गराउनको लागि पालिकाबाट सचेतनामूलक कार्यक्रम सञ्चालन भएका छन्। सचेतनामूलक कार्यक्रम सञ्चालन भएको छ। हाम्रो सम्पूर्ण वार्डमा महिला स्वयंसेविका हुनुहुन्छ। अब जस्तो महिला स्वयंसेविकाद्वारा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू राख्छौँ, जस्तो खोप सम्बन्धी भयो, सुरक्षित मातृत्व सम्बन्धी भयो, त्यो नियन्त्रणहरू सर हामी राख्छौँ। हामी विगतको तुलनामा यहाँ महिला तथा बालबालिका त्यसै गरी ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारमा गाउँपालिकाले ध्यान दिएको छ। ध्यान दिएको छ। ज्येष्ठ नागरिकको त घर दैलो कार्यक्रम पनि छ। ज्येष्ठ नागरिकको हाम्रो कर्मचारीहरू जानुहुन्छ घरमा र उहाँहरूको स्वास्थ्य जाँच गरेर घरैमा औषधि दिनुहुन्छ। यो सरकारका विषयहरूमा कुरा गरिरहँदाखेरि सुस्ता गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ। अहिले सुस्ता क्षेत्रमा यहाँले पुर्याउँदै आएको सेवा प्रवाह कस्तो छ? नागरिकहरूलाई कतिको सहजीकरणबाट चाहिँ सेवा विस्तार गर्नुभएको छ? कागजी प्रक्रियामै चाहिँ अल्मलिएको अवस्था छ। धेरै नागरिकहरू यस्तो खालको गुनासो आउने गरेको छ। यहाँहरूले कसरी काम गर्नुभएको छ? धन्यवाद सर। म हुमलाल भुषाल, प्रमुख प्रशासकीय अधिकृत सुस्ता गाउँपालिका। सेवा प्रवाहको सन्दर्भमा हामीले निरन्तर सुधारको अभियानलाई अगाडि बढाएका छौँ। विद्युतीय प्रणाली मार्फत सेवा प्रवाहलाई अगाडि बढाउनुपर्छ भनेर विद्युतीय सेवा प्रवाहको व्यवस्था पनि गरिएको छ। राजस्व प्रणाली विद्युतीय मार्फतबाट काट्ने व्यवस्थाहरू गरिएको छ। नागरिकहरूका गुनासाहरूलाई सम्बोधन गर्नका लागि गुनासो पेटिकाको व्यवस्था छ। नागरिक बडापत्रको व्यवस्था गाउँपालिकाले गरेको छ। हाम्रो वेबसाइट पनिमा सबै विषयहरू उपलब्ध गराइएको छ। त्यहाँबाट पनि यहाँहरूले सेवासँग सम्बन्धित विषयहरूमा त्यहीँबाट फर्महरू डाउनलोड गरेर पनि सेवा लिन सक्ने यहाँका नागरिकहरूलाई व्यवस्था गरिएको छ। अधिकतम सेवाहरू वडा कार्यालयबाट नै प्रवाह हुने व्यवस्था मिलाइएको छ। सबै सेवाका लागि गाउँपालिकासम्म पनि उपस्थित हुन बाध्यता छैन। सम्भव हुनेसम्मका सेवाहरूलाई वडा कार्यालयबाट नै सम्बन्धित वडाका नागरिकहरूलाई सूचित गरेर सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने प्रयास गरिएको छ। सूचना अधिकारीको व्यवस्थापन गरिएको छ। यसरी सेवा प्रवाहलाई दिनानुदिन रूपमा गाउँपालिकाले प्रवाह गर्ने क्रममा सुधार हुँदै गइरहेको अवस्था छ। नागरिक सर्वेक्षणका कामहरू पनि बेला बेला हुन्छन्। सार्वजनिक सुनवाई कार्यक्रम पनि गाउँपालिकाले नियमअनुसार आयोजना गर्दै गइरहेको छ। यसरी नागरिकलाई अधिकतम सेवा प्रवाह गर्नु नै हाम्रो मुख्य कर्तव्य हो भनेर गाउँपालिका अगाडि बढिरहेको विषय चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हजुर, यो सँगै सुशासनका कुराहरू राष्ट्रिय तहबाटै उठ्ने गरेका छन् होइन, तर त्यो सुशासनमा नागरिकको पहुँच नभएको जस्तो नि देखिन्छ। यो भ्रष्टाचार जन्य कार्यहरू बढी मात्रामा सरकारी कार्यालयबाटै हुने गरेका छन्। अब यो गाउँपालिकाहरूमा पनि ठुलो बजेट आएको हुन्छ। त्यो बजेटलाई विकासमै एकीकरण गर्नका लागि कस्तो खालको प्रयास गर्नुभएको छ होइन? भ्रष्टाचार जन्य त्यस्ता किसिमका कार्यहरूलाई कसरी रोक्दै हुनुहुन्छ सुस्ता क्षेत्रबाट? भ्रष्टाचारको विषय राष्ट्रिय एउटा समस्याको विषय पनि हो। यसलाई हामीले न्यूनीकरण र गर्दै गएर अन्त्य गर्नु राष्ट्रिय अभियानमा हामीले हाम्रो गाउँपालिकाले पनि त्यसतर्फ कदमहरू अगाडि बढाउँदै गएको छ। सेवा प्रवाह गर्ने सन्दर्भमा, विकास निर्माण गर्ने क्रममा, गुणस्तरीयता अभिवृद्धि गर्ने क्रममा समुदायसँग नै साझेदारी गरेर सम्बन्धित क्षेत्रका नागरिकहरूलाई, लाभग्राहीहरूलाई संलग्न गराएर उपभोक्ता समितिहरू गठन गर्ने, आम पत्रकार सञ्चार माध्यमहरूलाई आबद्ध गराएर विभिन्न कार्यक्रमहरू गरेर चाहिँ अधिकतम रूपमा कार्यक्रमको बारेमा, सेवाको बारेमा, विकासको बारेमा र अन्य गाउँपालिकाले गर्ने खरिद, निर्माण लगायतका कार्यहरूमा विद्युतीय प्रणालीलाई अवलम्बन गर्दै गएर खुला रूपमा प्रवाह गर्ने, जोसुकैले पनि खुला प्रतिस्पर्धाको माध्यमबाट, स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट सहभागी हुन पाउने व्यवस्था गरिँदै लगिएको छ। अब विकास निर्माणका कामहरूमा हामीले चाहिँ ल्याब टेप परीक्षणहरू गर्ने,
त्यहाँ भएका कमी कमजोरीहरूलाई सुधार गर्ने, कारबाही गर्ने कार्यलाई अगाडि बढाएका छौँ। निर्माण व्यवसायीहरूले गुणस्तरीयता अभिवृद्धि गर्नका लागि हामीले कार्यक्रम गरेका छौँ। अहिले मात्रै पनि हाम्रो हिजोआज अभियान चलिरहेको छ, उपभोक्ता समितिहरूलाई ट्रेनिङ प्रदान गर्दै वडामा चलिरहेको छ। त्यहाँ पनि गुणस्तरीयका विषयमा हामीले त्यहाँ जानकारी गराउँदै आइरहेका छौँ। यो सँगै सामाजिक सुरक्षाका कार्ययोजना के छन् नि छोटो भनिदिनुहोस् त। सामाजिक सुरक्षाका सन्दर्भमा राष्ट्रिय रूपमा लिएका नीतिहरूलाई हामीले यहाँ पनि तदनुरूप नै कार्यान्वयन गरेका छौँ भने त्यस अलावा गाउँपालिकाले सामाजिक सुरक्षाको क्षेत्रमा थप योगदान गर्दै पछाडि परेका समुदाय, महिला बालबालिका, अपाङ्गता भएका क्षेत्रका नागरिकहरूलाई सेवा प्रवाह गर्नका लागि हामीले थप बजेट चाहिँ स्थानीय हाम्रो गाउँपालिकाको आन्तरिक स्रोतबाट व्यवस्था गर्दै गइरहेको अवस्था। स्थलगत बहसमा आधारित रेडियो कार्यक्रम यही सुस्ता क्षेत्रमा गाउँपालिका कार्यालयको प्राङ्गणमा हामीले यो आयोजना गर्दाखेरि यति धेरै सहभागिता बढेको देखियो र यति धेरै गुनासा, यति धेरै समस्या, यति धेरै अप्ठ्यारा रहेछन् कि ती अप्ठ्यारालाई पनि चिर्नको लागि अब हामी सामूहिक रूपमा अगाडि बढ्नुपर्दछ। कर छलेर लिएर आउनेलाई चाहिँ यहाँहरूले चाहिँ त्यहाँ पक्राउ गर्नुहुन्छ अर्थात् चाहिँ अनुसन्धान गर्नुहुन्छ आफ्नोमा छ। त्यो कर छली गरेर आउने व्यक्ति चाहिँ ऊ स्वयं चाहिँ मोटाउने, तर राज्य चाहिँ सधैँभर कमजोर भइरहने के यो समस्या हामी कहाँ बढी भएको हुनाले चाहिँ अब यसलाई अब हामी सीमा क्षेत्रमा पनि बसेका छौँ, सुरक्षा प्रणालीलाई अप्नाएर होइन, यसलाई अब कुन ढङ्गबाट जाँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ? अब यसमा चाहिँ पक्कै पनि यो प्रहरीको सक्रियता, सशस्त्र जुन यो नितान्त एउटा चाहिँ बोर्डरको लागि गठित भएको निकाय उहाँहरूको सक्रियता, प्रहरीको सक्रियता, इभन यति मात्र नभएर सर्वसाधारण जनताको पनि एउटा दायित्वको विषय हो यो। कतिपय कुराहरू प्रहरीको आफ्नै स्रोत साधनले कतिपय कुराहरू नभ्याउने स्थिति पनि हुनसक्छ। त्यसले गर्दाखेरि के हुन्छ, सबैले नागरिकले के गर्दैदेखि तपाईँहरूलाई सजिलो पर्छ? अब सर्वसाधारण जनताले यसमा चाहिँ हामीलाई इन्फर्मेसन दिन सक्नुहुन्छ। उहाँहरूले इन्फर्मेसन दिएपछि हाम्रो ठाउँ ठाउँमा नजिकै भनौँ न एउटा बोर्डर एरियाहरूमा अब 2-3 किलोमिटरको डिस्टेन्समा एउटा हाम्रो चाहिँ चौकीहरू छन्, त्यहाँ बिओपीहरू गठित भएको छ, स्थापित भएको छ। त्यसले गर्दाखेरि त्यति गाह्रो होला जस्तो लाग्दैन मलाई। इन्फर्मेसन आउने बित्तिकै मान्छे नियन्त्रणमा आउने, समाज नियन्त्रणमा आउने स्थिति छ। सुस्ता बचाउ अभियानमा सक्रिय भूमिका निर्वाह गर्नुभयो, तपाईँहरू प्रशंसाको पात्र हुनुहुन्छ। केही थप कुरा केही छुटेको छ भने भनिदिनुहोस्। मैले भने तपाईँको झुलुङ्गे पुल दुनिया भयो, बिजुलीको पोल पनि उता पनि लगायो, बिजुली पनि जाने कुरा भयो। त्यहाँ उद्योगहरू पनि छ, उखु उद्योगहरू खास गरेर छ। अब विडम्बना के छ भने हाम्रो गभर्मेन्टले त्यसलाई दर्ता गर्दैन। अब त्यो बिजुली पुगेपछि जब दर्ता हुँदैन त्यहाँ मिटर दिन्न, त्यो भोलि समस्या आउन सक्छ। यो विषयमा म यो प्रदेशमा पनि एउटा कार्यक्रम थियो, यस्तै सुनवाई कार्यक्रम मैले राखेँ। त्यहाँ पोजिटिभ छन्, अहिले प्रदेश पनि बन्दैछ। अब यहाँ जिम्मेवार व्यक्ति हाम्रो गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकारीज्यू पनि हुनुहुन्छ। भोलि अब त्यो त्यहाँ उद्योगको दर्ता गर्नको लागि तपाईँहरू पहल होस् भन्ने कुरा म यो राख्न चाहन्छु। हजुर, यहाँलाई धन्यवाद दिँदै अब हामी अन्त्यतिर पनि आएका छौँ। यस सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यायज्यू पनि हुनुहुन्छ। धेरै गुनासाहरू आए होइन। अब प्राय गरी यो सुस्ता क्षेत्र चाहिँ कृषिबाट चाहिँ उत्पादित वस्तुहरूबाट चाहिँ असाध्यै धनी रहेछ, तर यसलाई सही रूपमा व्यवस्थापन गर्न सकिएको रहन्छ। किसानहरूलाई उत्पादकतर्फ बढाउन, उनीहरूमा परेका समस्या समाधान गर्नका लागि, त्यसको सहजीकरण गर्नका लागि हामीले अब के गर्नुपर्छ? गाउँपालिकाले पहिला कृषिबाट सुरु गरौँ। कृषिमा ऐन बनेको छैन गाउँपालिकाबाट भनेर अब गाउँपालिकाले कृषि ऐन बनाएर कृषकलाई वास्तवमा राहत पुग्ला जस्तो मेरो देखाइमा लागेन। त्यस्तो हुन्छ भने ठिक छ, बुजुर्ग स्थानीय बासिन्दा साथीहरूको सहयोगमा त्यो पनि बनाउँला। जस्तो यहाँ केरा तयार हुन्छ, नेपाल सरकार र भारतको सन्धि अनुसार, सम्झौता अनुसार भन्सार गरेर कतिपय चिज भारतबाट नेपाल आउने, कतिपय चिज नेपालबाट भारत पैठारी हुने, त्यो नेपालले काट्न सक्दैन। सन्धि सम्झौताका कुरा हुन्। त्यसलाई धक्का पुग्ने गरी अथवा भन्सार नगरिदिनु भन्ने गरी गाउँपालिकाले ऐन बनाउन पनि सक्दैन। त्यसोस्ले जब यहाँ केरा तयार हुन्छ, इन्डियाबाट केरा आउँछ, इन्डियामा किसानहरूलाई धेरै कुराको सुविधा छ, यहाँ किसानलाई त्यो सुविधा छैन। त्यो सुविधा यहाँ नहुँदा इन्डियामा भन्दा डबल लगानी पर्छ। यहाँ डबल लगानी परेपछि उत्पादनमा पनि डबल मूल्य हुन्छ र इन्डियाको सस्तो केरा काठमाडौँ पुग्छ, पोखरा पुग्छ, स्याङ्जा पुग्छ, गुल्मी पुग्छ, तर हाम्रो केरा महँगो भएपछि बिक्न गाह्रो हुन्छ। एउटा समस्या त्यो छ। हाम्रो ऐनले त्यसलाई किसानलाई राहत पुर्याउन सक्दैन कि जस्तो लाग्छ। अर्को, मल खाद अति आवश्यक छ। केरालाई र उखुलाई बढी मल चाहिन्छ। उखुलाई भन्दा पनि केरालाई 3 गुणा मल बढी चाहिन्छ। धान बालीहरू भन्दा, मकै बालीहरू, तोरी बाली भन्दा केरालाई धेरै चाहिन्छ। तर त्यो राज्यले हाम्रा सहकारीहरूलाई मल दिन्छ। केरा उत्पादन हुने क्षेत्र कुन हो, त्यसलाई कति मल चाहिन्छ भन्ने त्यो छैन। मुलुकभरि एउटै किसिमको पोखरामा धान रोप्ने खेतलाई एक रोपनीलाई कति चाहिन्छ भने एक रोपनीको यहाँ 1.5 कट्ठा हुन्छ। त्यही पोखराको एक रोपनीको
तुलनाले यहाँ 1.5 कट्ठालाई मोल दिएपछि त हाम्रो केरा यहाँलाई त्यहाँ पुग्दैन। राज्यले मोलमा जति अनुदान दिएको छ त्यति अनुदान गाउँपालिकालाई उपलब्ध गराउने हो भने राज्यले उपलब्ध गराउन नसक्ने भए इन्डियासित नजिक फ्याक्ट्रीमा गएर कुनै उपायले हामीले सिधै मल ल्याएर हाम्रा गाउँपालिकाका बासिन्दालाई हामीले मल दिन्थ्यौँ। तर हामीले मल ल्याएर अहिले दिउँ भने सरकारले अनुदान दिन्न, मलमा दिएको अनुदान। अब त्यो अनुदान नदिएपछि हामीले इन्डियाबाट ल्याएर भन्सार गरेर ल्याएर मल किसानलाई दिँदा महँगो पर्छ र सिधै हामीले महँगै भए पनि किनौँ भनेर ल्याउँदा भन्सार हुँदैन। सरकारले नै सोच्नुपर्छ यो विषयलाई कि देशभरि मल पुर्याउन सक्नु पर्यो कि गाउँपालिकाहरूलाई त्यो गाउँपालिकालाई कति मल चाहिने हो त्यसको वैज्ञानिकबाट अथवा प्राविधिकबाट अथवा कृषि विज्ञबाट अनुसन्धान गरेर कति मल चाहिने हो त्यति मलको अनुदान गाउँपालिकामा पठाउने, गाउँपालिकाले मलको व्यवस्था गर्ने, नगरपालिकाले मलको व्यवस्था गर्ने। मल कति आयात भयो भन्सारबाट सरकारले तथ्याङ्क लिएर कति मल आयो, कति पठाएको पैसा अनुदानमा कटो, कति फिर्ता गर्नुपर्ने हो, बरु हिसाब किताब राखोस्। नभए मलको व्यवस्था सरकारले पुग्ने गरी गरिदिनुपर्छ। हामीले ऐन बनाएर मलको व्यवस्था गाह्रो छ। अब अर्को बजारीकरणको व्यवस्था छ। बजारीकरणमा पनि केरा उत्पादक सङ्घको अथवा किसानको एकरूपता छैन। हामीले केही दिन पहिला केरा उत्पादक सङ्घका अध्यक्ष लगायत भैरवा प्रधानमन्त्री कृषि आयोजनाका प्रमुख पडासीबाट कृषि अधिकारीहरू हामी बसेर केराको मूल्य पनि तोकेको। उत्पादन किसानहरूले नै अर्को पार्टी खोजेर कसैलाई बढीमा दिन्छन्, कसैलाई कमीमा दिन्छन्, आफ्नो खुसले बेच्छन्। एउटा त्यो समस्या छ। अर्को समस्या छ, जति पैसा फँसेको छ स्थानीयले नै केराको पैसा खाछन्। कति केरावालाको पैसा डुबेको छ, कसले केरा किनेको किन तिरेन ल्याउनुहोस् भनेर मैले निवेदन ल्याएको थिएँ। केही असुल गराइयो, सिडिओ साहेबसँग एसपी साहेबसँग समन्वय गरेर तिनलाई के गर्नुपर्छ त्यो विषयमा लाग्ने हो। 1 लाख रुपियाँको दबाई किनेर हाम्रो गाउँपालिकाको 3 नम्बर 4 नम्बर 5 नम्बरमा दबाई छर्न लगायौँ। अझै पनि आवश्यक पर्छ भने छर्छौँ। केही दिन भई अब 2-4 दिनभित्रमा हाम्रो गाउँपालिकामा केरा किसानहरूलाई तालिम दिँदैछौँ। हामीले तालिम दिनको लागि हामीले विज्ञसँग समन्वय गरेका छौँ। जस्तो सुस्ता क्षेत्र सामुदायिक विद्यालयको तर्फबाट अलिकति पछाडि छ कि जस्तो पनि देखिन्छ होइन। सामुदायिक विद्यालयहरूलाई कसरी अब हामीले स्तर वृद्धि गरेर लैजाने भइरहेकोलाई र स्थापना कसरी गर्न सकिन्छ एउटा पक्ष। यसको लागि अब गाउँपालिका आफैले स्वयं चाहिँ नसक्ला होइन। त्यस्तो बेलामा चाहिँ हामीसँग त अहिले प्रदेश सरकार पनि त छ नि। प्रदेश सरकार अनि सङ्घ सरकारले यतातर्फ कतिको ध्यान दिएको देखिन्छ अध्यक्षज्यू? सामुदायिक विद्यालयमा म निर्वाचित भएर म आइसकेपछि सबै विद्यालयमा इङ्ग्लिस मिडियमबाट पढाइ सुरु गराएँ। पहिला थिएन। बाल शिक्षामा ड्रेस, ब्याग, इङ्ग्लिस मिडियमका पुस्तक गाउँपालिकाले किनेर निःशुल्क उनलाई दिएर पठन पाठन लागियो। अहिले पनि पैसा विनियोजन गरेको छु। बाल शिक्षामा वाल पेन्टिङ गरिदिने, खेल्ने सामग्री किनिदिने, तल कार्पेट दछाइदिने, निद्रालय ती सानसाना बालबालिका त्यहीँनिर आउन्, फेरि उठेर खेलुन् पढुन्। त्यसपछि गर्मी समयमा अति गर्मी यहाँ हुने हुँदा सबै विद्यालयमा ती बाल शिक्षालाई कुलरको व्यवस्था भनेर कुलर किन्दैछौँ हामीले। महँगो बोर्डिङमा सकी नसकी दाउरा बेचेर घाँस बेचेर पढाउन बाध्य नहुन् ती विद्यार्थीले। बोर्डिङ जाइब नभनेर, बोर्डिङ जान्छु नभनेर हम सरकारी स्कुलमा जाइब, म सामुदायिक विद्यालयमा पढ्छु भन्ने बानी पारौँ भन्ने उद्देश्यले हामीले कोसिस गरेका छौँ। यो गण्डक नहर पनि छ नि हामीसँग चाहिँ होइन। अनि यो गण्डक नहरबाट हामीले कति लाभ लिन सकेका छौँ एउटा पक्ष, र अर्को पक्ष यो डुबान हुने क्षेत्र पनि पर्यो सुस्ता क्षेत्र होइन। गाउँपालिकाले के कस्तो प्रयास गरेको छ? गण्डक नहरबाट लाभ छैन। नेपाली नहरबाट सामान्य 5% पनि लाभ ल्याएनन् होला। त्यहाँ पनि पानी चल्दैन। डुबान क्षेत्रमा खोला नाला साफ गर्ने काम सम्झौता अनुसार भारतले गर्नुपर्ने, उसले नगरिदिँदाखेरि डुबेर फसिल नोक्सान हुन्छ। त्योभन्दा पहिला हामीले गरेको हो। अब यो साल अब आउने बर्खामा उसले गर्छ, तागेदा लाउने हो। सिडिओ साहेबहरूलाई साहेबहरूलाई भन्ने हो। उहाँहरूले पनि भनेको सुनेर भने उसले गर्ने काम भए पनि गाउँपालिकाले सकि नसकी फेरि यो साल पनि हामीले नै साफ गर्नुपर्छ। हजुर, अनि
अघि उड्दै आएको थियो, निकै चोटिलो छ यो विषय। जस्तो यहीँ बस्ने व्यक्तिले यहीँ जन्मेको छ तर नागरिकता प्राप्त गर्न सकेको छैन, ऊ सधैँ सीमा विवादको कारणले गर्दाखेरि नेपाली आफै भएर पनि अनागरिक बनेको अवस्था रहेछ। त्यो दयनीय अवस्था हो, त्यो दर्दनाक अवस्था हो होइन। त्यसलाई गाउँपालिकाले कसरी सहजीकरण गर्नुपर्दछ अबका दिनमा? हाम्रो गाउँपालिकाको नाम सुस्ता भए पनि सुस्ता भनेको नदी पारी हो। नदीभन्दा यता पुरै 10 गजा छ। नदी पारी मात्रै 10 गजा छैन, जुन एउटा गाउँ हो, सानो टोल हो। त्यसमा 260-65 घर छन्। त्यहाँ जुन समयमा जन्मको आधारमा नागरिकता दिन टोली आयो, त्यो बेलामा जन्म भएको प्रमाण पेश गर्ने व्यक्तिहरूले पाए। जसको जन्मको आधारमा कागज थिएन अथवा कसैको कागज थियो उमेर पुगेको थिएन, तिनले पाएनन्। केही अन्यायमा परेका छन्, नत्र त्योभन्दा पहिला जन्मेका जति उमेर पुगेका र जन्मको प्रमाणपत्र भएकाले सबैले पाएका हुन्। सुस्ता क्षेत्र कृषिको लागि चाहिँ निकै उर्वर भूमि मानिन्छ। अब हामीले कृषि पर्यटक पनि बढाउने हो कि यस क्षेत्रमा आफ्नै उत्पादनलाई बढाउने, कृषि पर्यटनतर्फ जोड दिने बेला आएको छैन गाउँपालिकाले? अब हामीले सोचेका छौँ, हामीले निर्वाचित भएपछि हाम्रो मुख्य लक्ष्य भनेकै स्वास्थ्य, शिक्षा, कृषि हो। त्यसोस्ले हामीले तिनटै विषयलाई अगाडि सारेर हिँडेका छौँ। कृषिमा हामीभन्दा पहिला केही पम्पसेट दिने गरेको रहेछन्। अहिले हामीले त्यो चिजलाई रोकेर इलेक्ट्रिकबाट चल्ने मोटर दिने, पोल गाडेर तार तानिदिने, कनेक्सन जोड्न विद्युतलाई चिठी लेखेर सहयोग गरिदिने, विद्युत मिटर उनीहरूलाई उपलब्ध गराइदिने काम हामीले गरेका छौँ। यो गाउँवासीहरूको लागि समृद्धितर्फ लैजानको लागि रोजगारमूलक कार्यक्रमहरूको कसरी विस्तार गरेको छ? हामीले रोजगारतिर पनि ध्यान दिएका छौँ। गाउँपालिकाले लोकसेवा आयोगमा पास हुनको लागि पढे लेखेका युवा युवतीलाई अथवा युवाहरूलाई हामीले तालिम गरायौँ। गएर कमसेकम कम्पिटिसनमा हाम्रो गाउँपालिकाभित्रका युवा युवतीले नाम निकाल्न सफल हुन् भनेर गाउँपालिकाले खर्च गरेर उनीहरूलाई तालिम दियो एकातिर भने, अर्कोतिर युवाहरूलाई विभिन्न रोजगार सम्बन्धी तालिम दिएका छौँ। ड्राइभिङ भयो, प्लम्बर बनाउने भयो, वायरिङ भयो। त्यस्तै महिलाहरूलाई गुन्द्री बुन्ने, पटेर भन्ने खरबाट राम्रो किसिमको बन्छ। अहिले हामीले दिएको तालिमबाट हजारौँ होइन लाखौँ रुपियाँ कमाएछन्। माग भए अनुसार पुर्याउनै सकेको छैनन्। काठमाडौँबाट 3 महिना 4 महिना पहिल्यै पैसा पठाइदिएर बुकिङ गरेका हुन्छन्। यिनीहरूले काठमाडौँ बेच्छन्, काठमाडौँबाट बाहिर देश जान्छ। त्यसरी हामीले तालिम दिएका छौँ। लुम्बिनी प्रदेश नवलपरासी जिल्ला बर्दघाट सुस्ता पश्चिममा अवस्थित सुस्ता गाउँपालिकाको आर्थिक सामाजिक विकाससँगै सीमा सुरक्षाको पछिल्लो अवस्थाका बारेमा सरोकारवाला निकायको बीचमा रहेर स्थलगत रेडियो बहस कार्यक्रम सञ्चालन गर्यौं। कार्यक्रम रेकर्ड गर्न सहयोग पुर्याउने सुस्ता गाउँपालिका परिवार, उखु उत्पादक संघ, पत्रकार मुक्ति तिवारी, स्थानीय समाजसेवी सरस्वती गिरी लगायत कार्यक्रममा सहभागी सबैलाई हार्दिक धन्यवाद दिन्छौं। स्थलगत रेडियो बहसको तेस्रो श्रृङ्खला लिएर आउँदो बुधबार आजकै समयमा भेट्ने गरी छुट्टिन्छौँ। पुनः प्रसारणका रूपमा तपाईँहरूले यस कार्यक्रमलाई बिहिबार बेलुकी 9 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। अहिलेलाई भने प्राविधिक सहकर्मी भरत घिमिरे, दीपक सिलवालसँगै हामी सञ्चालक द्वय हरिगिरी र उद्धव सिंह चुवाङ्गडी बिदा हुन्छौँ। हुन्छ त, नमस्कार।